समयलाई प्रतीक्षा गर्नुपर्छ साथीभाइ हो। समय भन्ने कुरो बहुत महत्त्वपूर्ण कुरो हो। यो समयलाई हामीले खेरो फाल्नु हुँदैन, समयलाई नै आज हामीले शिरमा राखेर काम गर्नु समय आएको छ। त्यही समयको विषयमा आज तपाईँलाई केही भन्न गइरहेका छु। र यो 22 महिना प्रतीक्षा गऱ्यौँ, यो 22 महिनाको अन्तरालमा दुःख पीर मार्ग कष्टहरू मैले मात्र होइन मेरो सम्पूर्ण जनताले दार्जिलिङ कालिम्पोङ खरसाङ मिरिक तराई डुवर्सका जनताले यो 22 महिनाको अन्तरालमा बङ्गालको यो कालो कानुन तानाशाहीको राजनीतिक सहेर आज यति समयसम्म बिताएर बसेका छौँ र आज समय आएको छ। यो समयलाई हामीले खेर फाल्नु हुँदैन है साथीभाउ। हिजो अस्ति मात्र 17 लोकसभा चुनाव भए अनि यो 17 लोकसभा चुनावमा हामीले 22 महिनाको दुःख पीर मार्गको जुहाफ हामीले दिएका छौँ। सबै जनताले, पीडित जनताले, कमानका जनताले, श्रमिक दाजुभाइहरूले, कृषक दाजुभाइहरूले, आज सिन्कुना बगानका जनताले, आज बजारका सहरका म्युनिसिपालिटी एरियाका दाजुभाइ दिदीबहिनीले जवाब दिएको छन्। यो जवाब आज खेरो नफालिकन उहाँले राम्रोसँगले आफ्नै मन मस्तिष्कमा राखेर उहाँले जवाब दिएको छ। र अब फेरि उपचुनाव जो आज भएन हुन गइरहेका छन् दार्जिलिङ कन्स्टिट्युएन्सी क्षेत्रमा, अब यसको अर्को समय यस्तो प्रकारको समय हो। जो व्यक्तिले चाहिँ जातिलाई बेचेर राजनीति गरे, जातिलाई चकनाचुर पार्ने राजनीति गरे, हाम्रो 12-13 जना भाइ बहिनी शहीद बनाए, रगत बेचेर राजनीति गरे, अनि त्यो व्यक्ति आज एमएलएको चुनाव लड्नको लागि अगाडि आएका छन्। अब समय खेर नफालौँ है साथी हो। एक एक पल, एक एक छिन हामीले, एक एक वर्डहरू, एक एक वचनहरू, उनीहरूका साथीभाइहरूले बोलेका, उनीहरूको मुखारविन्दबाट निक्लेका शब्दहरू, कुशब्दहरू, त्यसको जवाब दिने समय आएको छ। जनतालाई म अपिल गर्न चाहन्छु, सहरवासीलाई अपिल गर्न चाहन्छु, दार्जिलिङ पहाडका सम्पूर्ण कमान बस्तीका बस्ती एरियाका दाजुभाइहरूलाई, सहरका दाजुभाइहरूलाई अपिल गर्न चाहन्छु, यो समय खेर नफालौँ। यो समयलाई हामीले महत्त्व दिएर, जुन व्यक्तिले चाहिँ हाम्रो आमालाई बेच्ने काम गरे, जुन व्यक्तिले चाहिँ हाम्रो 13-13 जना शहीदको रगत बेच्ने काम गरे, जुन व्यक्तिले चाहिँ हाम्रो घरहरू कुर्की गरेर हाम्रो छोराछोरीको लिप्टोसम्म आज पुलिसले उठाएर लगिदिए, हाम्रो छोराछोरीको स्कुलको ड्रेससम्म राखिदिएन, त्यस्तो व्यक्ति आज यो मैदानमा उत्रेका छ। त्यो व्यक्तिलाई कतै पनि हामीले समयलाई खेर नफालिकन यसलाई चाकनाचुर पार्ने समय आएको छ है साथीभाइ हो। मनमनमै राखौँ, हृदयमा राखौँ, जुन व्यथा, जुन समयमा दुःख पीडमा गसाएका थियौँ त्यो समय आज, त्यो समयलाई हामीले सही प्रकारको भोटमा उपभोग गरेर यसलाई चाकनाचुर पार्ने समय आएको छ है। यही नै अपिल हजुरहरूलाई गर्न चाहन्छु दाजुभाइ दिदीबहिनी हो। मेरो तर्फबाट सबैलाई, दार्जिलिङवासीलाई यो चुनावमा यो भारी मात्रले टिएमसीका क्यान्डिडेट विनय तामाङलाई भारी मात्रले हराएर यसलाई चकनाचुर पारेर यसको घमण्ड, यसको हरेक घमण्डपन, जाति मास्ने नीतिलाई चकनाचुर पारौँ, यही नै तपाईँहरूलाई शुभ सन्देश हजुरलाई राख्न चाहन्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड।